बालुवाटारलाई पैट लगाएर उनले चाहिँ सगरमाथा हानिदिए। बालुवाटारमा हुँदासम्म यिनीहरू हाई हाई गरेर हिँड्थे, यी जो ओलीका भक्तजनहरू छन्। ओहो यस्तो पो हुनुपर्छ प्रधानमन्त्री, 7 सालदेखि आजसम्म यस्तो प्रधानमन्त्री देखेकै थिएन भनेर आरती उतारे। अब त्यही पत्रकारले सगरमाथामा गएर फेरि सगरमाथै हाम्रो भारतीय राजदूतावास पनि यसमा संलग्न छ, तर के कुरा भयो त्यो तपाईँलाई भन्नु जरुरी छैन भन्दा पत्रकार यस्तो सिर्थ्यो। यी अपराधी होइनन्, त्यसकारण यिनीहरू दण्डनीय छन्, यिनीहरूलाई दण्ड दिने एउटा राष्ट्रव्यापी मुहिम चलाएर गाउँमा जान्छ। अनि हाम्रो प्रधानमन्त्री चाहिँ पिउनु हो भारतको, जसले चाहे तैले समय जहिले चाहे तैले उपलब्ध हुने, प्रायोजित र लेनदेनमा आधारित हुनुपर्छ यो विषय। राजाले बनाउँदा टिके हुने, यिनले बनाउँदा क्रान्तिकारी हुने, कसरी हुन्छ त्यस्तो? यी झन् टिके हुन् बा रहको भ्रमणदेखि नै यी सबै कुराहरू जोडिएर त आउँदैनन्। सगरमाथा नै आक्रमण गर्ने कुरा हो, अब तिमीले खायो खुँदो। सिमरिक एयरसँग जोडिएका मानिसहरू रहको चिफको भ्रमणमा पनि तिनीहरूको काहीँ न काहीँ संलग्न नेपाली जनतालाई डोमिनेट गर्ने हिसाबको त्यहाँ चाहिँ पत्रकारलाई डोमिनेट गरेको देखियो। तर त्यो नेपाली जनतामाथिको डोमिनेसन किन थियो भनेदेखि लिम्पियादुरा, कालापानी र लिपुले चाहिँ इन्टायरली हाम्रो हो। प्रचण्ड भन्ने चिजै पदको लागि जन्मेको, धेरै चाँडो माधव नेपाल र प्रचण्डको बिचमा पनि द्वन्द्व हुने कुरा पक्का। किनभने केपी ओलीको स्वास्थ्य प्रतिकूल छ, तुरुन्तै यिनी छुट्टी लिइहाल्छन्। त्यसपछि म यहाँ हालिमहाली गरौँला, ढलिमली गरौँला भन्ने दुराशय बोकेर चाहिँ प्रचण्डले यो काम गरेका थिए। विधि र पद्धति भनेको टिको लाएर सांसद मन्त्री बनाउने सिस्टम रहेछ। शेरबहादुर त कुनै औकातका नेता त होइनन्। अब कार्यकारणले प्रधानमन्त्री भए, ज्योतिषीले अझ 3-4 चोटि हुन्छ भनिदियो। अब ज्योतिषीले चलाउने देश भएको हुनाले ठिकै छ, उनी जे पनि हुन सक्ने भए। किनभने यहाँ जो जे पनि हुन्छ नि, कोही पनि मन्त्री हुन्छ होइन, छोरी बुहारी स्वास्नीको आधारमा राष्ट्रपतिसम्म बनाउने देशमा त जहाँ भयो एउटा मन्त्री प्रधानमन्त्री जो पनि हुने भयो। प्रचण्डै 5 वर्षको लागि केपी ओली प्रधानमन्त्री हो भन्दै गइसकेपछि न केपी ओली हान्ने रागो भएर अगाडि गएका छन्। डाक्टर साहब स्वागत छ हजुर एकताटी। ल हस्, धन्यवाद। नेपालको राजनीति यस्तो उतार चढाव हुन्छ कि भारतबाट नेपालको सम्बन्धलाई अगाडि बढाउने क्रममा र भारतका कुनै नेता पत्रकार आएर प्रधानमन्त्रीदेखि नेतासँग केही सम्बन्ध गाँसेर केही गर्ने बित्तिकै के किन होला भन्ने हिसाबमा भइ नै हाल्छ। वास्तवमा भर्खरै प्रधानमन्त्रीज्यूलाई सुधीर जी न्युजका उसले पत्रकारले अन्तर्वार्ता लिएर सगरमाथा पुगेपछि हिजो प्रचण्डज्यू पनि त्यो विषयमै बढी केन्द्रित भएर भाषण गर्दै हुन्थ्यो। किन यस्तो हुन्छ? नेपाल भारतको सम्बन्धमा यति धेरै हुनुपर्छ भन्ने छ? होइन, हामी आफ्नो ठाउँमा नबसे पनि पछि सबैले आफ्नो ठाउँमा बस्नुपर्छ। भारत चाहिँ हाम्रो मित्र राष्ट्र हो र अर्कै मुलुक हो, हामी स्वतन्त्र मुलुक हौँ। अब एउटा स्वतन्त्र मुलुकको प्रधानमन्त्रीले अर्को मुलुकको पत्रकारसँग गर्ने कुराकानीहरू कुन स्तरको हुनुपर्ने, के स्तरको हुनुपर्ने र त्यसले चाहिँ यहाँ आएर भ्रमण इत्यादि गर्दा त्यसको चाहिँ औपचारिकताहरू के हुने, त्यो बारेमा चाहिँ देशवासी सुसूचित हुनुपर्ने कि नपर्ने। जस्तो पत्रकारको मात्रै कुरा भएन, अब भर्खरै चाहिँ रका चिफ आए, विवादकै विषय बन्यो। हुँदा भारतका प्रधान सेनापति जो परम्परागत रूपमा जुन खिताब विनिमय गर्ने भारतीय सेना र नेपाली सेना बिचको चाहिँ झन्डै चन्द्रशमशेरका पालादेखिको परम्परा, त्योमा पनि नेपालीहरू चाहिँ विभाजित विवादित भएको यस्तो हामीले देख्यौँ। त्यस कारणले यो जे अहिले विवाद इत्यादि भारत नेपाल भन्ने कुरा भइराखेको छ, त्योभन्दा पनि किन त्यो कुरा बारम्बार उठ्छ? ती कुराहरू उठ्नुपर्ने कारण के हुन्? त्यस कुराको निराकरण नगर्दासम्म मैले लेख्दा यस्तो भइ नै रहन्छ। जस्तै नेपालका प्रधानमन्त्रीलाई तिनै सुधीर भन्ने पत्रकारले लिपुले कालापानीको विषयमा त्यही जी न्युज मार्फत यति धेरै कटाक्ष गरेका थिए कि अहिले आएर फेरि सम्बन्ध राम्रो भन्ने किसिमको भयो। यो कुरा प्रधानमन्त्री लेभलका व्यक्तिले नेपालमा बुझ्दैन अथवा त्यसपछि यो समस्याको चाहिँ उत्पादन भएको छ। किनभने उनीहरू बुझ्छन् बुझ्दैनन् भन्दा पनि आफ्नो हुँदो भयो भनेर आफूलाई लागेको गर्न पाए भने उनीहरू सबै कुरा माफ गरिदिन्छन्। जस्तो भारतसँगकै सल्लाहबाट चाहिँ इपिजीको चाहिँ गठन गरियो। त्यो इपिजीको रिपोर्ट चाहिँ भारतीय प्रधानमन्त्रीलाई प्रस्तुत गर्नुपर्नेमा उनले समय ननिकालेको नाममा त्यो चाहिँ अहिले थन्केर बसेको मलाई चाहिँ 3 वर्षभन्दा बढी भयो होला। किनभने यो सरकार आउनुभन्दा अगाडिकै जस्तो छ त्यो, अथवा त्यसको वरिपरि त्यो रिपोर्ट चाहिँ त्यहाँ सबमिट गरियो। तर नरेन्द्र मोदीलाई चाहिँ समय भएन अरे। अब नरेन्द्र मोदी एउटा स्वतन्त्र मुलुकको प्रधानमन्त्री, उनीहरूकै पहल कदमी र संयोजकत्वमा इपिजी गठन गरियो।
त्यसलाई लिएर नेपाल भारत भारत नेपाल बैठक भेटघाटहरू पनि भए र ठुलो खर्च गरेर त्यहाँ सदस्यहरू भर्ना गरियो, रिपोर्टहरू बुझाइयो। तर त्यसले औपचारिकता किन पाएन भन्दा नरेन्द्र मोदीलाई समय भएन। अनि हाम्रो प्रधानमन्त्री चाहिँ पिउनु हो भारतको, जसले चाहे तैले समय जहिले चाहे तैले उपलब्ध हुने, भालभाटारमा चाहिँ बसेर सारा कुरा हुने। त्यस कारण हामी आफ्नो हैसियतमा, हामी आफ्नो तहमा बस्ने कि नबस्ने भन्ने कुरा हो यो। हामी आफ्नो तहमा हैसियतमा बस्दैदेखि अब सुधीर चौधरी भन्ने कुरा उनलाई हामीले उनको टाउकामा किन हालिदिने? उनलाई त हामीले यहाँ बोलायौँ। मलाई चाहिँ यो सब प्रायोजित हुनुपर्छ, प्रधानमन्त्रीज्यूकै प्रायोजित हुनसक्छ, प्रायोजित र लेनदेनमा आधारित हुनुपर्छ यो विषय। त्यसपछि उनी यहाँ आए, बालुवाटारलाई पैठ लगाएर उनले चाहिँ सगरमाथा हानिदिए। बालुवाटारमा हुँदासम्म यिनीहरू हाई हाई गरेर हिँड्थे, यी जो ओलीका भक्तजनहरू छन्। ओहो यस्तो पो हुनुपर्छ प्रधानमन्त्री, 7 सालदेखि आजसम्म यस्तो प्रधानमन्त्री देखेकै थिएन भनेर आरती उतारे। अब त्यही पत्रकारले सगरमाथामा गएर फेरि सगरमाथै हाम्रो भनेर मुहिम चलाउनु पर्छ भनेपछि फेरि तिनीहरूकै करवट बदल्यो। उनले त्यसमा पनि नेपालीहरू वाद विवाद गर्न थाले। कसैले त्यहाँ गएर के भनेको छ त्यो कुरालाई बुझ यस्तो भने, वास्तविकता के हो? कसैले चाहिँ होइन त्यहाँ जानु नै त्यो सगरमाथा नै आक्रमण गर्ने कुरा हो, अब तिमीले खायो खुँदो, हिजो चाहिँ बालुवाटारमा लागेर आरती उतार्यौ, अब फेरि तिमीहरू चाहिँ अब त्यहाँ गएपछि थाहा पायो नि किन आएको रहेछ भनेर कोही फेरि काखी बजाउन थाले। नेपालीहरूको जुन यो संस्कार छ नि, जुन यो मनोरोग छ हाम्रो, भारत भन्ने बित्तिकै त्यसलाई या त पोजिटिभली मात्रै हेर्ने या त नेगेटिभली मात्रै हेर्ने। कुनै पनि चिज पोजिटिभ मात्रै त हुँदैन, नेगेटिभ मात्रै पनि हुँदैन। सुधीरले सगरमाथाको नाम चाहिँ हाम्रो कलिगढ पहिला गरिएका हाम्रो नाम देशको मान्छेको नामबाट हुनुपर्छ भन्ने अधिकार अथवा उसको पहुँच अथवा चाहिँ यहाँ प्रधानमन्त्रीलाई इन्टरभ्यू लिएर डाइरेक्ट त्यहाँ गएर त्यो भन्ने कुनै प्लान अथवा कुनै त्यो हुनसक्छ? होइन त्यो अब प्लान पनि हुनसक्छ, किनभने सिमरिक एयरले अनुमति बिना यो धर्ना गरेको भन्ने छ। हिजैदेखि यो सिमरिक एयरसँग जोडिएका मानिसहरू रको चिफको भ्रमणमा पनि तिनीहरूको काहीँ न काहीँ संलग्नता भन्ने कुरा कसरी पुष्टि हुन खोज्यो भनेदेखि फेरि त्यही सिमरिकवालाले चलाएको टेलिभिजनमा गएर प्रधानमन्त्रीले नेपाली जनतालाई डोमिनेट गर्ने हिसाबको त्यहाँ चाहिँ पत्रकारलाई डोमिनेट गरेको देखियो। तर त्यो नेपाली जनतामाथिको डोमिनेसन किन थियो भनेदेखि नेपाली जनता रको चिफको भ्रमणबाट या त असन्तुष्ट थिए, होइन भने त्यो भ्रमण बारेमा कैयौँ कुराहरू स्पष्टता चाहन्थे। तर प्रधानमन्त्रीले त्यहाँ खुल्लम खुल्ला के भने भनेदेखि प्रक्रिया पुर्याएर रका चिफ मलाई भेट्न आएका हुन्, त्यहाँ के कुरा भएको भन्ने कुरा तपाईँलाई भनिरहनु जरुरी छैन भन्दा पत्रकारले टाउको निहुर्याएको हामीले देख्यौँ। पत्रकार भनेको स्वाभिमानको प्रतीक हुन्छ, उसले कोहीसँग पनि शिर निहुर्याउनु आवश्यक पर्दैन। त्यही कारण उसलाई हामीले चौथो अङ्ग भनेका हौँ। तर खुल्लम खुल्ला प्रक्रिया पुर्याएर चाहिँ रका चिफ आएका छन्, मलाई भेटेका पनि उनले हुन्, त्यहाँ सबै प्रतिनिधि परराष्ट्र प्रतिनिधि पनि थियो, अरू कुराहरू पनि थिए, भारतीय राजदूतावास पनि यसमा संलग्न छ। तर के कुरा भयो त्यो तपाईँलाई भन्नु जरुरी छैन भन्दा पत्रकार यस्तो शिर थियो। त किन पत्रकारले त्यहाँ शिर निहुर्याउनु पर्ने? यसबाट मलाई के शङ्का लाग्यो भने कुनै न कुनै रूपमा जुन पत्रिका जुन सञ्चार माध्यममा यो अन्तर्वार्ता भइराखेको थियो त्यसको संस्थापन यसमा संलग्न हुनुपर्छ। जुन आशंका थियो त्यो अनुसारको हुनुपर्छ। यो चोटि पनि अब के थियो के थिएन हामीलाई थाहा थिएन, खालि यिनीहरूले कुरा गरेको यस्तो मात्रै हामीले सुन्यौँ। तर सगरमाथा बेस क्याम्प जाँदा कालापहाड जाँदाखेरि चाहिँ कालापत्थर जाँदाखेरि चाहिँ त्यो पूर्व अनुमति लिनुपर्ने यस्तो रहेछ, शुल्क पनि तिर्नुपर्ने यस्तो रहेछ। त्यो कुनै औपचारिकता पुरा नगरिकन यही सञ्चार माध्यमले को ओनर चाहिँ ओनरसिपमा रहेको हेलिकप्टरमा त्यो पत्रकार त्यहाँ पुगेको भन्ने छ। त्यसकारण यी तिनटै कुराको बिचमा कुनै न कुनै तालमेल छैन, बा रहेको भ्रमणदेखि नै यी सबै कुराहरू जोडिएर त आउँदैनन् भन्ने एक खालको कालो बादल चाहिँ नेपालको राजनीतिमा लाग्न पुग्यो। अब यसले कस्तो करवट लिने हो, बा यो बादल बर्सिने हो कि त्यतिकै बादल फाट्ने हो कि अब छक्क्याएर बा जहाज अगाडि बढ्ने हो, त्यो भविष्यले मात्रै बताउँछ। अहिले चाहिँ यति कारणले गर्दा यो विषय यस खालको विवादित विषय बन्न पुगेको छ, जुन चाहिँ मैले देख्दा त्यति विवादमा आइरहनु पर्ने, किन
नेपाली भन्ने बित्तिकै भारत भन्ने बित्तिकै जस्तो भनौँ न चाइनाले चाहिँ सिमाना मिच्यो भन्ने कुरा यता अब त्यो पनि कुरा उछालिदिए। सरकार भन्छ मिचेकै छैन, केही समस्यै छैन, त्यो हुँदै होइन सरकार भन्छ। अब सरकारले भनेको कुरा त मान्नु पर्दो हो नि त हामीले। तर प्रमुख प्रतिपक्षी दलकै एकजना जिम्मेवार सांसदले त्यहाँबाट के भन्यो भने त्यहाँ अनिवार्य त्यहाँ चाहिँ हस्तक्षेप भएको छ र सीमा मिचान भएको छ। अब हामी त अन्यलमा पुग्यौँ नि त। मान्छेले के अनुमान गरे भने उताबाट त तारन्तार चाहिँ मिचिआएको कुरा सर्वविदितै छ। किनभने आज चाहिँ सीमाङ्कनको काम सुरु भएको दक्षिणतिर 200 वर्ष नागिसक्यो। यो 1818 सुगौली सन्धिको 2 वर्षपछि सुरु भएको प्रक्रिया हो। जाबो 1800 किलोमिटर सीमाङ्कनमा पनि 200 वर्ष लाग्छ, केही पनि कारण छैन। 200 वर्षदेखि यो समस्या कचल्टेको अल्झै भयो। त्यसले गर्दा यो कचल्टिने सम्भावना त्यतिकै प्रबल छ। त्यो अन्तर्वार्तामा पनि प्रधानमन्त्रीले जस्तो सुस्तामा थोरै समस्या छ भनेको छ, लिम्पियादुरा, कालापानी र लिपु लेक चाहिँ इन्टायरली हाम्रो हो, त्यो कुरा चाहिँ भारततिर गएको छ भन्ने कुरा चाहिँ डियरिङ वेबाट प्रधानमन्त्रीले त्यहाँ कुरा भनेको छ। अब सायद प्रधानमन्त्रीले खुल्लमखुल्ला त्यो भनेको हुनाले त्यसलाई डिरेल गर्नको लागि यो कालापत्थरको प्रकरण झिकेका हुन् कि भारतीय पत्रपत्रिकाहरूले, त्यो एउटा सम्भावनाका बिचबाट पनि हामीले विषयलाई बुझ्यो भने मलाई लाग्छ सुगम हुन्छ। अन्त डाक्टर साहब 10 वर्ष जनयुद्धमा पनि प्रचण्ड भारतमै बसेर बाबुराम बसेरै जनयुद्ध सञ्चालन गरेर आउनु भएको थियो शान्ति प्रक्रियामा। हिजोको एउटा विशाल जनसभा नेकपाको भन्नेमा माधव कुमार नेपाल प्रचण्डज्यूको भाषणमा पनि प्रचण्डज्यूले प्रधानमन्त्री ओलीलाई कटाक्षी रूपमा यो अन्तर्वार्ता भारतसँगको सम्बन्धमा यो नाटक हो भनेर चाहिँ एकदम विरोध गर्नुभयो। हुन त उहाँहरूको अहिले आरोप प्रत्यारोप चलिरहेको छ। प्रचण्डज्यूले त्यो भन्ने र आरोप प्रत्यारोप गर्ने यो भारतसँग सम्बन्धित जोड्ने कुरामा कतिको जायज हुन्छ? त्यो एकदमै उहाँलाई त्यो भन्ने नैतिक अधिकार छैन। किनभने उहाँहरूले नै जस्तो बाबुरामले पनि भारतले केपी ओलीलाई आफ्नो पन्जामा लिइसके यस्तो भनेको छ। लामो समयसम्म बाबुरामलाई पनि नेपाली राजनीतिक जगतले त्यही नै कुरा भन्यो। बाबुरामको हकमा त स्वयं प्रचण्डले, मैले नै सुने खन्ना गार्मेन्टको अन्तर्वार्तामा मलाई बारम्बार भारतको दबाब छ बाबुरामलाई प्रधानमन्त्री बनाउनको लागि भनेर चाहिँ प्रचण्डले नै भनेको कुरा सारा जगतलाई थाहा छ। त्योभन्दा पनि नाङ्गो र सबैले थाहा पाएको कुरा चाहिँ के भने माओवादीले भारतकै आडबाट त्यो जनयुद्ध नामको बवन्डर गरेको हो नेपालमा। अब त्यो प्रचण्डले अब यो कुरा भन्ने त मैले देख्दा कुनै एउटा नैतिक हैसियत नै बन्दैन। तर अब नेपालका नेता भन्दा पनि राजनीतिक व्यापारी भएको हुनाले अब व्यावसायिक व्यक्तिले त आफ्नो व्यवसाय प्रवर्तन गर्नको लागि अहिले कहिलेकाहीँ चामलमा ढुङ्गा पनि मिसाउँछ र यो कोभिडको सन्दर्भमा मेडिकल वेपनहरूको बेचबिखनमा कालाबजारी गर्ने नेपालका सबभन्दा धनी साहुहरू संलग्न र सायद मलाई लाग्छ तिनीहरू अहिले पनि जेलमै होलान्। त जब व्यवसायमा यो विधि चाहिँ अवलम्बन गरिन्छ, व्यवसायको एउटा धर्म हुन्छ नि त। तर ठुल्ठुला उद्यमीहरूले नै यो लागु औषधको अनि मिसावटको यो आपराधिक एउटा चाहिँ आचरण गरिआएको हामी सबैले देखेका छौँ। काहीँ पनि गुणस्तरयुक्त कुनै पनि सामग्रीमा नचाहिँदो तरिकाले यो न्यू रोडमा त केही वर्ष अगाडि एउटा के पत्ता लाग्यो भनेदेखि 1200 पर्ने ज्याकेट अथवा जुत्ता केहीलाई चाहिँ त्यहाँ उनीहरू चाहिँ 3800मा बेच्ने यस्तोसम्म पनि खुल्लमखुल्ला देखा पर्यो। कालीमाटीको तरकारी खोदमा पनि थोक व्यापारमा पनि उद्योग मन्त्रीलाई नै उनीहरूले लखेटेर, कृषि मन्त्रीलाई उनीहरूले लखेटेर चाहिँ पठाए भने जस्तो राजनीतिलाई नेपालमा राजनीतिक रूपमा प्रयोग गरिएको छैन। यसलाई यो व्यवसायको रूपमा, धन्दाको रूपमा प्रयोग गरिएको छ। राजनीति व्यवसाय हुने बित्तिकै ठगी सुरु भइहाल्छ। मिसावट र मिलावटको प्रक्रियाहरू, तस्करी र कालाबजारीका प्रक्रियाहरू पनि अब यहाँ त्यही कुरा भइरहेछ। हरेक ठाउँमा चाहिँ उनीहरूले राजनीतिलाई दुरुपयोग गरेका छन्, त्यसबाट कमाएका छन्। कसैले स्वास्नी बोकेका छन्, कसैले छोरी बोकेका छन्, कसैले बुहारी बोकेका छन्। त यो जुन राजनीतिलाई विकृत रूपमा नेपालको राजनीतिक जगतले प्रयोग गर्यो, त्यस्ताहरूले नैतिकताको कुरा, अर्को जोकर भयो भन्ने कुरा, अर्को भारतीय भयो भन्ने कुराको मैले देख्दा विश्वसनीयता पनि छैन, अब अर्थ पनि हुँदैन। प्रचण्डजीले अब प्रधानमन्त्री केपी ओलीको कुरालाई सुनेर प्रतिकार गर्ने क्रममा मसँग माधव कुमारजी आउनुभएको भने म चाहिँ गएको हुँ एमालेमा भनेर पनि भनिरहनु भएको छ। यो
प्रचण्डजी कसरी अगाडि बढ्दै हुनुहुन्छ अब? अब यो कुरालाई चाहिँ म फेरि अन्डरलाइन गर्न चाहन्छु। पहिला प्रचण्डले के भनेको थिए भनेदेखि केपी ओली नै 5 वर्षका प्रधानमन्त्री हुन्। मैले भनेको थिएँ यो हुन सक्दैन है, किनभने प्रचण्ड भन्ने चिजै पदको लागि जन्मेको छ भने 5 वर्ष अर्को नेतालाई प्रधानमन्त्रीत्व दिए भन्ने कुरा म पत्याउँदिनँ। पत्रकार साथी हो, अन्डरलाइन गरिराख है यो कुरा चाहिँ। यही विषयलाई बबन्डर बनाएर भोलि यो पार्टी चाहिँ पुनर्मुसीको हुन्छ, किनभने यो एकता नै हठात छ, अपारदर्शी छ, यसले कुनै नतिजा दिँदैन, दिए पनि त्यो देश र जनताको पक्षमा जाँदैन भन्दाखेरि मान्छेहरू हाँस्थे। अब तपाईँले यो भन्नुभएको सन्दर्भमा पनि अब जुन कुरा चाहिँ अहिले प्रचण्डले कबुल गरे हिजो एकाडेमीमा, म उहाँ 1 नम्बरको हो भनिरहेको छ, पटक पटक भन्नु। यो जब छोड्ने पनि पहिलो व्यक्ति केपी ओली नै हो, माधव नेपाल होइन, यो पनि भनिराखेको छ। किन पनि यसलाई हामीले अन्डरलाइन गरिराख्नुपर्छ भने पछि यही जबजा र जनवादको विषय उठेर फेरि धेरै चाँडो माधव नेपाल र प्रचण्डको बिचमा पनि द्वन्द्व हुने कुरा पक्का जस्तै छ। त्यसकारण यहाँ पनि हामीले अन्डरलाइन गर्नुपर्छ। यहाँ को आएको को नआएको भन्ने विषयमा प्रचण्डले जे भनिरहेछन् यो फेरि अर्को ठगी हो। यो इन्टायरली 1 नम्बरको हुने भन्ने झगडा हो र यसमा 2 नम्बर हुने बित्तिकै त्यो प्रक्रियामा कोही पनि सामेल हुँदैन। यो लिखित वामदेव यो प्रक्रियामा सामेल नहुनुको कारण पनि यही हो र केपी ओली र प्रचण्डको बिचमा आजको परिणाम आउनुको जड पनि त्यही हो। किनभने केपी ओलीको स्वास्थ्य प्रतिकूल छ, तुरुन्तै यिनी छुट्टी लिइहाल्छन्, त्यसपछि म यहाँ हालिमहाली गरौँला ढलिमली गरौँला भन्ने दुराशय बोकेर चाहिँ प्रचण्डले यो काम गरेका थिए। त्यत्रो जनयुद्ध गरेर आएको नेताले जब केपी ओलीसँग गठबन्धन गरेर यो राजनीतिक गन्तव्य पहिल्याउनु भनेको आफैमा प्रचण्डको अदूरदर्शिता हो नि। अब अहिले उनी आफै के भन्न थाले भने मलाई ललाए फकाए, जे भन्नु त्यही माने मैले, जे भयो त्यो मान्नाले आज भने त ललिने फकिने त कहिले नेतै हुन सक्दैन नि। त्यो कुराको उदारवादको विरोध गर भन्ने त माओको लिटरेचरको महत्त्वपूर्ण एउटा सामग्री हो र त्यसका व्याख्याता नेपालमा प्रचण्ड नै हुन्। त्यस्ता व्यक्तिले उदारतालाई त्यो हदसम्म चाहिँ आत्मसात गरेर राजनीतिलाई अगाडि लैजानु उनको चरम अदूरदर्शिता र अपरिपक्व राजनीतिक भुल हो नि त। यसले के सिद्ध गर्छ भनेदेखि उहाँहरूले यो गल्ती गरेँ भन्नु मात्रै पर्याप्त हुँदैन, यसबाट पश्चाताप गरेर उहाँहरूले नेतृत्वबाट, जसरी उहाँ कसरी हुनुभएको थियो त 45 सालमा नेकपा मसालको नेता भन्दा यस्तै एउटा काण्ड भएको थियो, सेक्टर काण्ड भन्थे यिनीहरूले। त्यो काण्डमा त्यति बेलाका महासचिव मोहन वैद्य किरणको अदूरदर्शितापूर्ण चाहिँ नेतृत्व भयो भन्ने आत्मआलोचना गर्दै आफ्नै तर्फबाट स्वघोषणा गर्दै उनले चाहिँ महासचिव पदबाट राजीनामा दिए। त्यसपछि खाली हुन आएको ठाउँमा प्रचण्ड चाहिँ महासचिव भएका, त्यहाँदेखि आजसम्म उनी अविच्छिन्न रूपमा त्यो समूहको नेताको रूपमा रहिआएका छन्। न सम्मेलन, न महाधिवेशन, न केही, न निर्वाचन, न केही। त अहिले उनले पनि 2.5 वर्षको कुरा छोड्नाले नै आजको विषय उत्पन्न भएको छ। त्यसका यस्तो अवस्थामा मैले लेख्दा उनले चाहिँ किरणको बाटो लिनुपर्छ र मबाट त्रुटि भयो। जस्तो माधव कुमार नेपालकै कुरा गर्दाखेरि पनि जो 64 सालको संविधान सभाको निर्वाचनमा पार्टी पराजय भएको जिम्मेवारी लिँदै पार्टी महासचिवबाट राजीनामा दिए नि त के अरे माधव नेपालले। त्यो एउटा निर्णयले गर्दाखेरि आज केपी ओली त्यो ठाउँमा पुगे नि त। किनभने नेपाली समाज भनेको त पदमुखी समाज हो, शक्तिको पूजा गर्ने समाज हो। माधव नेपाल शक्तिबाट बेथकल हुने बित्तिकै मान्छेहरू चाहिँ लाखापाखा लागे। तिनै लाखापाखा लागेका मान्छेहरूलाई कुटिलतापूर्वक प्रयोग गर्दै न आजको ठाउँमा केपी ओली आइराखेका छन्। त्यसकारण प्रचण्डले यो रोदन गर्ने, 1 नम्बरको यो हो भन्ने, 2 नम्बरको यो हो गर्ने, फेरि अर्को उनीबाट भएको अपरिपक्वता हो। उनले यस्तो कुरा गर्नुहुन्न र अझ उहाँहरूले यो पार्टीलाई चाहिँ व्यवस्थित तरिकाले अगाडि लान चाहनुहुन्छ भने विषय पदमा केन्द्रित हुनुहुन्न र उहाँहरू कम्युनिस्ट पार्टी हो भने यसमा 2 वा त्योभन्दा बढी पदको व्यवस्थालाई उहाँहरूले खारेज गर्नुपर्छ। किनभने कम्युनिस्ट पार्टीमा त बहुपदीय व्यवस्थै हुँदैन। बहुविचार बहुलवादलाई कम्युनिस्ट पार्टीले मान्दैन, कम्युनिस्ट दर्शन सिद्धान्तको मान्दैन। त्यसकारण उहाँहरूले यो सबै जे गरिरहनु भएको छ ठगी हो। यो राजनीतिक व्यवसाय हो। राजनीतिलाई व्यवसाय बनाउनु शहीदको त्याग बलिदान र सपनामाथि खेलबाड हो नि यो। त्यसकारण यसको जडबाट उहाँहरूलाई
हामीले भन्न सक्नुपर्छ र जडबाट चाहिँ उहाँहरूले आजको दुष्परिणामको जिम्मेवारी लिनुपर्छ र सग्लै उहाँहरूले चाहिँ दोस्रो पिँढीलाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ र आफूहरू या त अभिभावकीय भूमिकामा बस्नुपर्छ, होइन भने राजनीतिबाट पन्सिनुपर्छ। यदि राजनीतिलाई राजनीतिक रूपमा अगाडि लाने उहाँहरूको चाहना होइन, अब पदकै कुरा यो खेती नै हो, जसरी विनोद चौधरीको चाउचाउ फ्याक्ट्री हो, मुरारकाको सिमेन्ट फ्याक्ट्री हो, त्यसरी नै उहाँहरूले यो फ्याक्ट्री चलाउनु भएको भने मलाई केही पनि भन्नु छैन। होइन र यो राजनीति नै हो भने चाहिँ उहाँहरूले राजनीतिमा निष्ठा देखाउनै पर्छ, किन राजनीति भनेको व्यवसाय होइन। प्रचण्डजीले अर्को पनि के भन्नुहुन्छ भने उहाँ आफूले आफूलाई कमजोर पार्ने कुरा, केपी ओली धेरै छक्याउन सक्ने तर त्यतिको नभए पनि धेरै बाटो छक्याउन सक्ने हाम्रो माधव कुमार नेपाल पनि हुनुहुन्छ, त्यही भएर म ढुक्क छु, मलाई अध्यक्ष बनाउँदैछु भन्ने हिसाबमा पनि कुराहरू बकिँदै हुनुहुन्छ हिजो। अनि त्यो आफै गलत हो। कसलाई अध्यक्ष बनाउँछु, कसलाई अध्यक्ष बनाउँदिनँ भन्ने कुरा पनि राजतन्त्र त होइन होला नि त। यो त अब उहाँहरूले त हामी प्रजातान्त्रिकरणको प्रक्रियामा पनि आइसक्यौँ भन्नुभएको छ। लो कम्युनिस्टै पार्टी भए पनि त कम्युनिस्ट पार्टीको पनि त एउटा विधि र पद्धतिको फेरि सबभन्दा बढी कुरा गर्ने उहाँ नै हुनुहुन्छ। सङ्गठनको पद्धति भनेकै विधि र पद्धति हो। विधि र पद्धति छोड्ने बित्तिकै त्यो कम्युनिस्टै पार्टी रहँदैन, उहाँ नै पटक भन्दै हुनुहुन्छ। विधि र पद्धति भने के हो त? 30 वर्षदेखि उहाँ जुन सङ्गठनको नेता हुनुहुन्छ, 30 वर्षलाई पनि मानेन होला, 40 वर्ष भइसक्यो होला। यो विधि र पद्धति उहाँले नै दुनियाँलाई सिकाउने भनेको कस्तो खालको नेता हो प्रचण्ड भन्ने मलाई यो अचम्म लाग्यो। उहाँले यो बाटो अब छोड्नुपर्छ। अब जति गर्नु त उहाँले गरिहाल्नु त, त्यत्रो बबन्डर गर्नुभयो, जनयुद्ध गर्नुभयो, त्यत्रो पङ्क्ति निर्माण गर्नुभयो, प्रधानमन्त्री हुनुभयो, फुटपाथमा हिँडिरहेका मान्छेलाई टिपेर ल्याएर मन्त्री बनाउनुभयो, कसैलाई माननीय बनाउनु भयो। गिरिजाबाबुले का पालामा 83 जना त रातोरात माओवादीका मानिसहरू चाहिँ सांसद भए। यही हो विधि र पद्धति भनेको। विधि र पद्धति भनेको टिको लाएर सांसद मन्त्री बनाउने सिस्टम रहेछ। त्यही कुरालाई सिकेर त अहिले उहाँका चाहिँ यी कतिजना 4-5 जना त केपीले पनि लगाइदिए त टिको मन्त्रीको। यो त राजाले मात्रै गर्ने कुरा हो नि। यो टिके भनेको त टिके भन्थे होइन राजाले गरेका मनोनयनहरूलाई। अनि यो चाहिँ के रहेछ? यो चाहिँ निर्वाचित रहेछ। यो चाहिँ त यो सबै कुरा उनीहरूको ठगी धन्दा हो। राजनीतिलाई उनीहरूले यो तरिकाले प्रयोग गर्नाले नै आजको दिन आएको छ। प्रचण्डलाई देखाउन पनि केपी ओलीले पनि उहाँकै मान्छे लाँदै मन्त्री बनाउँदै गर्नुभयो नि। अब त्योभन्दा पहिला माधव नेपालले पनि त यही गरेको थियो नि त। राजाले गोपाल दहित के भन्ने हामीले नामै सुनेका मान्छे ल्याएर नसुनेका मान्छे ल्याएर मन्त्री बनाइदिए। त्यसपछि माधव कुमार नेपालले यही हाम्रो चाहिँ मणि थापाको जोडी थियो रविन्द्र श्रेष्ठ भन्नेलाई मन्त्री बनाइदिए। त्यसपछि रविन्द्रलाई पनि मन्त्री हुने आकाङ्क्षा जाग्यो, के अरे मणिलाई पनि। अब अहिले अब यो जुन मन्त्री पदमा खेलखाल झेलझाल र मन्त्री पद किनबेच गर्ने जुन एउटा पद्धति यिनीहरूले अवलम्बन गरे, यो त राजाको पद्धति हो नि। राजाले सबैलाई होइन, राजाले चाहिँ परशुनारायण चौधरीलाई पनि मन्त्रीमा टिको लगाइदिए, केशरजंग रायमाझीलाई पनि मन्त्रीमा टिको लगाइदिए, अच्युत राज रेग्मीलाई पनि टिको लगाइदिए, अरू कहिले त राजाले अवलम्बन गरेको र पुरानो पछिल्लो पटक ज्ञानेन्द्रले पनि हाम्रो उपेन्द्र देवकोटालाई पनि मन्त्री बनाइदिए, हाम्रो दीपक गेवालीलाई पनि मन्त्री बनाइदिए। त त्यो र यिनीहरूले बनाए मन्त्री बनाउने विधिमा के फरक छ त? राजाले बनाउँदा टिके हुने, यिनले बनाउँदा क्रान्तिकारी हुने, कसरी हुन्छ त्यस्तो? यी झन् टिके हुन्। राजाले त बरु एउटा हैसियत जस्तो भनौँ न, उपेन्द्र देवकोटाको एउटा हैसियत थियो, दीपक गेवालीको एउटा हैसियत थियो, परशुनारायण चौधरीको एउटा हैसियत थियो, अच्युत राज रेग्मीको एउटा हैसियत थियो नि त। यिनीहरूले त अझ योभन्दा नि गए गुज्रेको चाहिँ एउटा शैलीबाट टिके पद्धतिलाई उनीहरूले चाहिँ प्रवर्धन गरेका छन्। यो त कुनै कम्युनिस्ट पार्टीलाई सुहाउने कुरा त होइन नि। कम्युनिस्ट आन्दोलन भन्ने त मन्त्री बनाउने र बिगार्ने आन्दोलनै होइन नि। यो त समाज रूपान्तरणको प्रक्रिया हो नि। तल्लो वर्गलाई सशक्तिकरण गर्ने प्रक्रिया हो नि त। अब एकजना मान्छे प्रचण्डले फ्याँकेका उसले फ्याँकेका उसले मान्छेलाई चाहिँ टिको लाएर मन्त्री बनाउँदैमा त्यो क्रान्ति हुन्छ? त्यो प्रजातन्त्र हुन्छ? त्यही हो राजनीति भनेको। त्यस कारण राजनीति भन्ने चिजै के हो? हामीले त्यसमा चाहिँ पुनर्भाषीकरण गर्नु पर्यो। अब नेकपामा अर्को महत्त्वपूर्ण कुरा रोचक भइरहेको छ डाक्टर साहब। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई भन्दा अथवा यो नेकपा नै कुन आधिकारिक हो र सूर्य चिन्ने झन्डा ब्रान्ड के हो भन्ने कुरामै लुछाचुडी नै महत्त्वपूर्ण अन्तिमसम्म हुने रहेछ। प्रधानमन्त्रीज्यूले प्रचण्डज्यूलाई उहाँलाई लाज लाग्दैन सूर्य मेरो हो भनेर कटाक्ष गरिनु भएको छ। वास्तविकता अब यहाँ त मनमा के लाग्ला प्रचण्डज्यूमा र उहाँको मनमा यो सूर्यका कुरा के होला? अब यो त आधिकारिक संस्थाले निर्णय गर्ने कुरा हुन्छ। विधिको शासनमा त बल गरेर केही पनि हुँदैन। जस्तो यो यिनीहरूले पालेका, यिनीहरूले ठुल्ठुला पदाधिकार बनाएका, यिनीहरूले प्रधान न्यायाधीश बनाएकाहरू चाहिँ सडकमा उफ्रिराखेको देख्छु म।
सब जुडिस विषयमा त प्रधान न्यायाधीश जस्तो पदमा पुगिसकेका मान्छेले यसरी बक्दै हिँड्नु वक्तव्य निकाल्दै हिँड्नु त मैले त नमिल्ने कुरा हुन्छ। संवैधानिक निकायमा बसेका पदाधिकारीहरूले पनि यसरी बक्दै हिँड्नु मैले त अनुचित हुन्छ, किनभने त्यो चाहिँ गोपनीयताको विषय पनि बन्छ। शेरबहादुर जस्तो एउटा हैन नेपाली नेताहरूमा सबैभन्दा गए गुज्रेको नेता पनि शेरबहादुर त उनले पनि के भने जुन विषय अदालतको विचाराधीन विषय हुन्छ त्यसमा हामीले टीका टिप्पणी गर्दै हिँड्नु उचित हुँदैन। यति कुरा प्रधान न्यायाधीश भइसकेका 4 जना न्यायाधीश, निर्वाचन आयुक्त भइसकेका तिनीहरूलाई थाहा छैन होला। त्यसकारण यिनीहरू आफ्नो जिम्मेवारी र आफूले खाएको शपथ ग्रहणको विपरीत गइराखेका छन्। जस्तो मलाई पनि म पनि बोल्न सक्छु, त्यसरी बोल्दै अन्टसन्ट बोल्थ्यौँ म यो निर्वाचन चुनाव चिन्ह चाहिँ फलानाको हुन्छ भनेर ठोकिदिउँ यहाँबाट। मैले ठोकिदिए हुन्छ, किनभने मैले कुनै शपथ खाएको छैन, मैले यिनीहरूको कुनै नुन पनि खाएको छैन, म ठोकिदिन सक्छु। त म बार राख्नुपर्छ भन्छु भने उनीहरू त संवैधानिक तहमा बसिसकेका, गोपनीयताको शपथ खाइसकेका, शपथ लिइसकेका व्यक्तिहरू हुन्। प्रधान न्यायाधीश जस्तो पदमा बसेका व्यक्तिलाई थाहा छैन सब जुडिस विषयमा चाहिँ यसरी प्रतिक्रिया दिँदै हिँड्नुहुन्न भन्ने कुरा थाहा छैन उनीहरूलाई। यसबाट के बुझिन्छ भने नेपालमा कोही पनि एउटा भ्यालु निर्माणको एउटा चेतनामा छैन। हामीले लोकतन्त्रमा त मूल्य पनि निर्माण गर्नुपर्छ नि त। लोकतन्त्रमा मूल्य निर्माण गर्नको लागि अभ्यासलाई हामीले चाहिँ प्रवर्धन गर्नुपर्ने हुन्छ। जस्तो यो वेस्टमिनिस्टर सिस्टम जो युकेबाट आयातित हो आंशिकत, केही नेपालका आफ्नै यसमा विशेषताहरू अवश्य पनि छन्, हुँदाहुँदै पनि यो चाहिँ वेस्टमिनिस्टरियल सिस्टम हो। वेस्टमिनिस्टरियल सिस्टम जुन बेलायतबाट चाहिँ आविर्भाव भयो त्यहाँ कुनै लिखित संविधान यस्तो केही पनि छैन। त्यो त अभ्यासबाट चाहिँ अगाडि बढेको प्रणाली हो नि। जस्तो डोनाल्ड ट्रम्पको चाहिँ 7 दिनको मात्रै समय सीमा छ। भइगयो अब 7 दिन भन्ने कुरा कत्रो हो, यिनलाई चाहिँ अब बाटो प्रशस्त गरिदिउँ भने पनि त हुने हो नि। तर त्यहाँको चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभले महाभियोग पारित गर्यो। त्यसमा 8-10 जना स्वयं डोनाल्ड ट्रम्पको पार्टीका सांसदहरूले पनि साथ दिए। यो भेल्यु निर्माण गर्ने कुरा हो नि। अमेरिका जस्तो मुलुकको राष्ट्रपतिले यस्तो बमन्डर गर्दै हिँड्दै जाने हो भनेदेखि बाँकी विश्वले यसबाट के सिक्छ? अमेरिका चाहिँ शिर निहेर्नुपर्ने कुरा चाहिँ डोनाल्ड ट्रम्पबाट भएको हुनाले यस्तो कुरालाई चाहिँ हामीले दण्डित गर्नै पर्छ भन्ने आशयले त त्यहाँको हाउस अफ रिप्रेजेन्टेटिभले चाहिँ महाभियोगको प्रस्ताव पारित गर्यो। यसरी अभ्यासद्वारा र गुणदोषको आधारमा अपनाइने प्रणाली मात्रै लोकतन्त्र हुन्छ नि त। त उहाँहरूले किन यो ढिङ्ग्याइ गरिरहनुहुन्छ? उहाँहरू किन मूल्य निर्माणतिर जानुहुन्न? उहाँहरूले खालि यही मात्रै शेरबहादुर जस्तो, अघि मैले भने शेरबहादुर त कुनै औकातका नेता त होइनन्। अब कार्यकारणले प्रधानमन्त्री भए, ज्योतिषीले अझ 3-4 चोटि हुन्छ भनिदियो। अब ज्योतिषीले चलाउने देश भएको हुनाले ठिकै छ, उनी जे पनि हुन सक्ने भए। किनभने यहाँ जे पनि हुन्छ नि, कोही पनि मन्त्री हुन्छ होइन, छोरी बुहारी स्वास्नीको आधारमा राष्ट्रपतिसम्म बनाउने देशमा त जहाँ भयो एउटा मन्त्री प्रधानमन्त्री त जो पनि हुने भयो। तर के यो प्रणालीले एउटा मूल्यको चाहिँ अपेक्षा गर्दैन? मूल्य निर्माण गर्नु पर्दैन? हामीले परम्परा पद्धति हामीले बसाल्नु पर्दैन? जसले गर्दाखेरि जस्तो भनौँ न अहिले यिनीहरूले जस्तो अहिले जुन केपी ओलीको ग्याङले जे जसरी कुरा भनिराखेको छ, यही ग्याङका मान्छेले विगत समयमा मध्यावधिको बारेमा कसरी चाहिँ अफेन्ड गरेका रहेछन् त। अब फेरि भोलि अर्को आयो, फेरि यही तरिकाले आयो, फेरि त्यसले पनि यही गर्छ र यही कुरा देखाउँछ। तिमीले हिजो गर्दाखेरि चाहिँ हुने, हामीले गर्दा नहुने। नराम्रो कसरी गर्ने भन्ने विषयमा चाहिँ यिनीहरू प्रतिस्पर्धा, राम्रो कसरी गर्ने भन्नेमा पो प्रतिस्पर्धा गर्ने। जस्तो अब अहिले हिजोका 3-3वटा सरकारले चाहिँ मध्यावधि गर्दा हुने, हामीले किन नहुने, यो प्रधानमन्त्रीको विशेषाधिकार हो भन्नेतिर लैजान्छन्। त्यो 3-3वटा प्रधानमन्त्रीले यो धारालाई दुरुपयोग गरेको हुनाले त अहिलेको संविधानले चाहिँ मध्यावधिको परिकल्पनै नगरेको हो। त्यो त न्याकेट छ नि त। तर राजनीतिक रूपमा चाहिँ केपी ओलीलाई त्यहाँ पुर्याउने भनेका फेरि प्रचण्डहरू हुन्। त्यो पनि त न्याकेट छ। वास्तवमा बालोटारमा गएको 1 वर्ष उनीहरूले सचिवालयदेखि अरूले यही पद विषयमा त लडाइँ गरेका हुन् नि। उनीहरूलाई यो गर्ने त नैतिक अधिकारै थिएन। उनीहरूले यो गर्नुको सट्टा केपी ओली सरकारपट्टि लागे अगाडि जाने, उनीहरू महाधिवेशनपट्टि अगाडि बढेको गइदिएको भएदेखि अब आज चाहिँ आजदेखि माग लाग्यो, फागुन चैत 2 महिना धैर्य गर्न सकिँदैन थियो। तर ल हेर्नु त चैतमा चाहिँ महाधिवेशन गर्नुपर्ने, 1 महाधिवेशनको तयारी सम्बन्धी बैठक नगरिकन यिनीहरूले चाहिँ 3 वर्ष बिताए। यी अपराधी होइनन्? त्यसकारण यिनीहरू दण्डनीय छन्। यिनीहरूलाई दण्ड दिने एउटा राष्ट्रव्यापी मुहिम चलाएर गाउँमा जान्छु भनेर मैले भन्न खोजेको कुरा नै यही हो। यो तरिकाले यिनीहरूलाई चाहिँ नङ्ग्याउनुपर्छ, यिनीहरूलाई दण्डित गर्नुपर्छ, किनभने यिनीहरू दण्डनीय छन्।
उनीहरूले ललिपप देखाएर हामीलाई सुविधाको बहुमत नभएको हुनाले हामीले विकास पनि गर्न सकेनौँ, निर्माण पनि गर्न सकेनौँ, सुशासन पनि दिन सकेनौँ, समृद्धि पनि हुन सकेन। त्यो दिनुभयो भनेदेखि हामीहरू त्यो सबै कुरा दिन्छौँ भनेको हुनाले हामीले उनीहरूलाई 2 तिहाई दिउँ नि। आज यो 2 तिहाईलाई विचलन गर्ने उनीहरूलाई राजनीतिक, नैतिक, संवैधानिक कुनै पनि अधिकार थिएन नि। तर उनीहरूले चाहिँ एको लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम भने जस्तो उनीहरू दिगम्बर भएर हिँडिदिए। केपी ओलीलाई घेराबन्दी पारेकै हुन्छ त्यसपछि। अब केपी ओलीलाई काम गर्न नदिएको काम गर्न दिएन भन्ने कुरा चाहिँ अब उनकै भाषामा काम गर्न नदिएको, घेराबन्दी इत्यादि भन्यो भने चाहिँ स्यालोको हुइँ हुन जान्छ होला। तर उनीहरूले महाधिवेशनलाई फोकस गर्नुपर्नेमा, गाउँ गाउँमा राजनीतिलाई लैजानु पर्नेमा, कार्यकर्ताको बिचमा, किनभने भर्खर पार्टी चाहिँ एकताको प्रक्रियामा गइराखेको थियो, एकताको प्रक्रियाले पनि पूर्णता पाइराखेको थिएन, नयाँ आइडियोलोजीलाई व्याख्या विश्लेषण गर्नुपर्ने यो कार्यभारहरू थियो। यहाँ त उनीहरू केन्द्रित भएनन् नि। अघि पनि मैले भने प्रचण्डहरू निरन्तर महाधिवेशनतिर, केपी ओलीहरू यथावत सरकार सञ्चालनतर्फ लागिदिएको भएर उनीहरूको भेट हुने ठाउँ चाहिँ चैत्रको एकता महाधिवेशन हुने प्रष्टै देखिन्थ्यो। अथवा प्रचण्डलाई यही बाटोमा आउनु थियो भनेदेखि 2.5 वर्षको प्रधानमन्त्रीत्व विभाजन गरेको कुरा त लिपिबद्ध छ नि त। ठ्याक्कै जुन दिन 2.5 वर्ष पुग्थ्यो, ल है अब सहमति अनुसार अघि बढ्नु कामरेड भनिदिएको भए त हामी जम्मै लागिमेली गरेर केपी ओलीलाई प्रहार गर्नुपर्ने, केपी ओलीलाई आलोचना गर्नुपर्ने दायित्व अब अहिले त के आधारमा केपी ओलीलाई चाहिँ यिनीहरूले दुत्कार, म त्यस्तो केही पनि आधार देख्दिनँ। किनभने प्रचण्डबाट गल्ती भएको छ नि त, फन्डामेन्टल गल्ती भएको छ। उनी नै बल गरिकन यो सरकारको प्रतिरक्षा गर्थे। उनी नै 5 वर्षको लागि नै केपी ओली प्रधानमन्त्री हुन् भन्थे। यो होइन है भन्थ्यौँ हामी, तर उनी भन्थे जोड दिएर हो यो ठगी होइन, यो 2.5 वर्षको मात्रै प्रधानमन्त्री त हो नि केपी ओलीलाई। त्यस कारण जुन दिन 2.5 वर्ष पुग्यो त्यही दिन बाई बाई, होइन भने अब त सहमति अनुसार हामी यहाँ हौँ, तपाईँ सहमति अनुसार काम नगर्ने भने म पनि बाध्य हुन्न। प्रचण्डले भन्ने बित्तिकै या त उनले प्रचण्डको खुट्टा समाउनु पर्थ्यो, होइन भने पार्टी विभाजनको कुरालाई चाहिँ उनले मोल्नुपर्ने स्थिति आउँथ्यो। तर अब प्रचण्डै 5 वर्षको लागि केपी ओली प्रधानमन्त्री हो भन्दै गइसकेपछि न केपी ओली हान्ने रागो भएर अगाडि गएका छन्। त्यस कारणले अब यसलाई घेराउ भन्ने कि के भन्ने, तर परिदृश्य चाहिँ यही हो। मैले के भनिआएको छु भने हाम्रो काम भनेको परिदृश्य देखाइदिने मात्रै हो। हाम्रो काम भनेको दाहिने देब्रे त्यो काम। केपी ओलीले वैशाखमा पटक पटक अझै पनि जनतालाई आश्वस्त पार्ने हिसाबमा चुनावको जसरी पनि हुन्छ भनिरहनु भएको छ, के हुनसक्छ? त्यो त उनको धर यस्तै भयो भने त कसरी चुनाव हुन्छ र? किनभने अब अदालतले मानिलिउँ नि 1 महिनापछि मात्रै निर्णय दिने कुरा भयो भने अनि स्वभावतः वैशाख त जेठमा गइहाल्छ। त्यस कारणले आम सहमति आजको प्रश्न हो। अब केपी ओलीले जुन यो कुरा गरिराखेका छन्, अब केपी ओली भित्रकै अर्को पक्ष प्रचण्ड पक्षले त संसद विघटनको भएको कुरा नै हामी मान्दैनौँ भनिरहेछ। बरु प्रमुख प्रतिपक्षले निर्वाचनको लागि हामी तत्पर छौँ भन्ने कुरा गर्यो, तर प्रचण्डहरूले त हामी मान्दैनौँ, हामी डेट भएकै छैनौँ, प्रतिनिधि सभा विघटित भएकै छैन, हामी राष्ट्रपतिको निर्णय नै मान्दैनौँ भनेपछि त केही पनि मान्दिनँ भन्ने कुरा आयो नि त यो त जबरजस्ती हो। अब यस्तो जबरजस्ती गर्दै जाने हो भने त केही पनि हुँदैन। र त्यसै कारण मैले के भनेको छु भने जबरजस्ती भनेको अन्यल र अस्तव्यस्ततातिरको बाटो हो। यसले चाहिँ नेपाललाई सिक्किम बन्नेतिर चाहिँ उत्प्रेरित गर्छ। मैले चाहिँ यो भनेको छु र मेरो सबभन्दा ठुलो चिन्ता पनि त्यही हो। यिनीहरूले चाहिँ यो तरिकाले जे राजनीतिलाई बिगारे यो चाहिँ राजनीतिक अपराध हो मैले भनेको यही विषयलाई लिएर हो। किनभने उनीहरूलाई यो गर्ने अधिकारै छैन नि। उनीहरूलाई त सुविधाको बहुमत किन दिएको भने उनीहरू समृद्धि र स्थिरता दिनेछन्। समृद्धि र स्थिरता नदिने हो भने त उनीहरूले हात उठाउनुपर्छ। कुनै मध्यावधि कुनै अर्कोवधि भन्ने त त्यो भन्ने त उनीहरूलाई त कुनै कानुनी नैतिक संवैधानिक कुनै पनि अधिकार छैन। अब जबरजस्ती गरेपछि जबरजस्ती केही उपाय छैन नि। अब म तपाईँसँग बोलिरहेको छु, मलाई झौँचलो जुर्को उठेर हिँड्दिएँ कमल थापा जस्तो, त्यसको के दबाई छ त? त्यसको त केही पनि दबाई छैन। त्यस कारण मैले आफ्नो म अहिले कहाँ छु भन्ने कुरा त मैले बुझ्नु पऱ्यो। म कहाँ छु भन्ने कुरा नै म बुझ्दिनँ भने यसको दबाई के हुन्छ त? केही पनि म त अहिले नेपालको राजनीतिमा म केही औषधि देखिरहेको छैन। फेरि मध्यावधिमा गएँ मानिलिउँ, एउटा दल त केही नभए ठुलो दल भएर त आउने नै होला, अनि यो चरित्र यो दुश्चरित्र पुनरावृत्त हुँदैन भन्ने के ग्यारेन्टी छ? अनि कहिलेसम्म यो काम गरिरहनु त हामीले?
हो यस कारणले हामीले चाहिँ यसमा बढी चिन्ता व्यक्त गरेका छौँ कि यो राजनीतिक रूपमा साह्रै ठुलो अपराध भएको छ। त्यस कारण यिनीहरू अपराधी हुन्, यिनीहरूलाई दण्डित गर्नै पर्छ। जसले यो 2/3 चाहिँ विचलन गरेको छ कमसेकम यिनीहरूलाई त पुरै जनताले दण्डित गर्नुपर्छ भन्ने मेरो माग छ। अन्तिममा हजुरले भने जस्तै अस्ति भर्खर पृथ्वी जयन्ती मनायो एकता दिवसको नाममा। योभन्दा अगाडि खासै त्यस्तो माहौल थिएन। अस्ति यति धेरै जनताको सहभागिता र पृथ्वी जयन्तीलाई पार्टिसिपेट गर्ने जनताहरूले यस्तै बढ्दै जाने हो भने त राजाको विकल्प नहुने सम्भावना देखिएन नि त, जनतामा यत्रो आक्रोश हुँदै आयो भने। होइन, राजा र पृथ्वीनारायण शाह, राज संस्था र पृथ्वीनारायण शाह र धर्म यो एक ठाउँमा जोड्ने कुरा होइन भन्ने मेरो चाहिँ अभिप्राय रहिआएको छ। एउटा समयसम्म यो अभियानमा म आफै पनि कुनै न कुनै रूपमा सम्हाल्नु भएँ। पछिबाट मैले के बुझेँ भने यहाँभित्र राजनीतिक स्वार्थीहरू, धार्मिक तत्त्वहरूको पनि यहाँभित्र मैले घुसपैठ देखेपछि म त्यहाँबाट पन्छिनु उपयुक्त होला भन्ने ठाउँमा म भएँ। किनभने पृथ्वीनारायण शाहको प्रश्न भनेको राजनीतिकरण र धार्मिकीकरणको प्रश्न होइन। पृथ्वीनारायण शाहको प्रश्न भनेको सामाजिकीकरणको प्रश्न हो। किनभने पृथ्वीनारायण शाहले एउटा सेक्टरको लागि त्यो अभियान चालेकै थिएनन्। उनले नै भनिरहेछ त्यहाँ धर्मको हकमा पनि उनले के भनिरहेछ भनेदेखि सबै आफ्नो कुला धर्ममा बस्नु, जसको धर्म जे हो त्यसले त्यो मान्नु, सनातनदेखि जसले जे कुरा पूजा पितृकार्य इत्यादि जे गरिआएको छ, पूजन स्पर्शन जे कुरा गरिरहेको त्यसले त्यो अनुसार गर्नु। र यो मुलुक जो मैले नयाँ ठुलो मेहनत गरेर बनाएको छु यो चाहिँ सबैको फुलबारी हो, चेतना भया। त्यसको सार भनेको चाहिँ यो मुलुक सबैको साझा हो। धर्म प्रथा परम्परा भनेका आफ्ना हुन्, तेरो मेरो भन्ने कुरा त्यहाँ केही पनि हुँदैन। यो पृथ्वीनारायण शाहको मूल मर्म हो। अब यो मूल मर्मभन्दा बाहिरको कुरामा चाहिँ मेरो संलग्न त छैन र मेरो चासो पनि छैन। त्यहाँबाट पृथ्वीनारायण शाहको भावनाको अभिवृद्धि हुन्छ भन्ने पनि मलाई लाग्दैन। यो द्वन्द्वमा जाने कुरा हुन्छ। अब राजनीतिक विषयलाई राजनीतिक रूपमा प्रतिकार गरौँ न, दल खोलौँ, राजतन्त्रको एजेन्डा लिएर चाहिँ जनतामा जाउँ, त्यहाँबाट चाहिँ मत आर्जन गरेर हाउसमा त्यो आवाजलाई गुन्जाउँ। त्यो विधिबाट राजतन्त्रको विषय, धर्मको विषय जस्तो हिन्दू धर्मको एजेन्डा लिएर जनमानसमा जाउँ। किन पृथ्वीनारायण शाहलाई ढाल बनाउनु पर्यो हिन्दू धर्मका लागि? किन पृथ्वीनारायण शाहलाई ढाल बनाउनु पर्यो राज संस्थाका लागि? त्यसपछि शेरबहादुरले नै के भने राजावादीहरू चाहिँ मौलाएको बेला पृथ्वीनारायण शाहको तस्बिरमा माल्यार्पण गर्न सकिँदैन। अब किनभने पृथ्वीनारायण शाहलाई नै राजतन्त्रसँग लगेर जोड्ने हो भने त गणतान्त्रिक मुलुकमा अनि प्रतिपक्षको नेताले त्यो भन्नु त स्वाभाविकै छ नि त। हाम्रो कर्तव्य चाहिँ के हो भने शेरबहादुरले पनि पृथ्वीनारायण शाहलाई चाहिँ ओन गर्नुपर्छ। किन? पृथ्वीनारायण शाहले त सबैभन्दा ठुलो काम गरेका छन्, यो देशको जग हालिदिएका छन्। यो जगमा टेकेर न शेरबहादुर उभिएका छन्, नत्र भने शेरबहादुर कहाँको प्रधानमन्त्री हुन्छन् त? तर पृथ्वीनारायण शाहलाई नै राजनीतिकरण गरिदिने हो, त्यसलाई नै धार्मिकरण गरिदिने हो भने चाहिँ मान्छेका बिचमा चाहिँ ध्रुवीकरण हुन्छ, कित्ताकाट हुन्छ। कित्ताकाटबाट पृथ्वीनारायण शाहको मर्म कर्मको प्रवर्धन हुँदैन भन्ने मेरो आफ्नो बुझाइ भएको हुनाले यो सब लफन छपन र दायाँ बायाँमा म आफू चाहिँ छैन। हस्, थ्याङ्क यू भेरी मच।